नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। साथै हामीले मूल बाटोमा देखिएका समस्याको समाधान के कसरी हुन सक्छ त्यसबारे पनि हामीले जानकारी दिने कोसिस गर्दै आएका छौँ। दर्शकवृन्द, हामीले आज कार्यक्रममा स्थानीय तहमा रहेर आफ्नो गाउँपालिकाको मुहार फेर्दै गरेको एउटा गाउँपालिका रहेको छ, सिन्धुली मरिन गाउँपालिकाको कुरा गर्नेछौँ। त्यहाँ मुलुक सङ्घीयतामा गइसकेपछि के कति परिवर्तन भए, जनताका समस्या के कति समाधान भए लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्छ सिन्धुली मरिन गाउँपालिकाका अध्यक्ष पानीराज बोम्जन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले यो 5 वर्षको यो अवधिमा तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ स्थानीय तहमा रहेर कस्तो हुँदैछ त? अहिले हामी 5 वर्षको पेरिफेरीमा काम गर्दै आउने क्रममा जहाँसम्म हामी मुलुक सङ्घीयतामा गइसके पश्चात हामीले गर्ने कार्य सम्पादनहरू गर्ने क्रममा केही अप्ठ्यारो र जटिलताको बीचमा हामी यहाँसम्म आएका छौँ। विशेष गरी कार्य सम्पादनको सन्दर्भमा हामी निर्वाचित भएर आउने क्रममा हामीसँग पहिलो त कर्मचारीको अभावताको बीचमा हामी रह्यो। दोस्रो, देश सङ्घीयतामा गइसकेपछि नेपालको संविधान 2072 प्राप्त पश्चात निश्चय रूपमा 3 तहको सरकारको जुन व्यवस्था रह्यो, जसमध्ये 3 तहको सरकार सहकार्य र सहअस्तित्व सहितको सरकार, जहाँसम्म कार्य सम्पादन गर्ने क्रममा थाने तहको आफ्नो कार्य सम्पादन गर्नको निम्ति ऐन कानुनहरू बनिरहेको स्थिति थिएन। ऐन कानुन निर्माणको चरणमा पनि हामी केही झमेलामा फस्यौँ र कैयन सहकार्य र सहअस्तित्व सहितको 3 तहको सरकारको जुन साझा सूचीको अधिकारको कुरा रह्यो र एकल सूचीको अधिकारको कुरा रह्यो। यद्यपि सङ्घीय सरकार र प्रादेशिक सरकारले हामीलाई कार्य सम्पादनको क्रममा यहाँसम्म आउँदाखेरि साझा सूचीको अधिकारको सन्दर्भमा हामीसँग सम्बन्धीय सहकार्य गरेको स्थिति छैन र सङ्घीय ऐन र कानुनहरू अहिलेसम्म पनि आएको स्थिति छैन। केही परिपत्र र केही आदेशको भरमा हामीले कार्य सम्पादन गर्नुपर्ने केही अप्ठ्यारोको बीचमै रह्यो। हजुर, किन त अब यो 5 वर्षको यो अवधिमा तपाईँले यो धेरै समस्याहरू पनि भन्नुभयो होइन? अनि किन यो समन्वय हुन सकेन कि के छ? अब सङ्घीय सरकारको तर्फबाट कैयन अधिकारको कुराहरू कतै तल्लो तहमा बढी पुग्यो कि भन्ने केही भित्रपट्टि लागेर त्यो कुराहरूमा अलि विशेष जोड नगरेको हो कि भन्ने हामीलाई लागिरहेको छ। तर अब यो स्थानीय तहमा गइसकेपछि जनताका समस्या समाधान गर्ने, अब भनौँ न तपाईँ निर्वाचित हुनुभएको गाउँपालिकाको स्वरूप परिवर्तन गर्ने भनेर जुन अठोट जुन कसम खानुभएको थियो तपाईँले होइन, तर पनि अब तपाईँ त एउटा प्रतिनिधि भइसकेपछि त्यहाँ गएर नगरपालिकासँग समन्वय गर्ने, आफू जानुपर्ने, अब सङ्घमा गएर समन्वय गर्ने, प्रदेशमा गएर समन्वय गर्नुपर्ने कुरामा किन तपाईँले गर्नुभयो पहल? निश्चय रूपमा हामीले त पटक पटक सङ्घीय सरकारको मान्य मन्त्रीहरूसँग र राजनीतिक टप नेतृत्वसँग नि हाम्रो समन्वय यो किन भइरहेको छैन भन्ने हिसाबले हामीले आवाज उठायौँ र प्रदेश सरकारसँग सम्बन्धित विषय प्रदेशको मान्यज्यूहरूसँग र प्रदेशको सरकारको जुन तहगत सरकारको चाहिँ जुन मान्य मन्त्रीज्यूहरूसँग नि हाम्रो कुराहरू आवाज बुलन्द गर्ने कामहरू त हामीले निश्चय रूपमा गर्दै आएका छौँ। हजुर, समस्या समाधान कतिको भयो त गाउँपालिकाका? पालिकाको समस्या समाधान त हामी निर्वाचित भएर आउने क्रममा निश्चय रूपमा थुप्रै समस्याहरू थियो, जसमध्ये देशैभरि पछिल्लो चरणमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरहरू चाहिँ ह्रास आउँदै आएको परिप्रेक्ष्य नम्बर 1, त्यसलाई कसरी शैक्षिक सुधार गर्दै शैक्षिक गुणस्तर बनाउने भन्ने विषयमा हाम्रो विशेष जोड रह्यो।
अर्को हाम्रो के जोड रह्यो भनेदेखि पालिकाभित्रको आम नागरिकलाई स्वस्थ कसरी बनाउने भन्नेतिर विशेष जोड रह्यो र तत्पश्चात हामीले त्यहाँको अन्य भौतिक पूर्वाधारको विषय र त्यहाँको कृषि क्षेत्रलाई व्यवस्थित गर्ने विषय, त्यहाँको पर्यटन क्षेत्रको व्यवस्थित गर्ने विषयमा हामीले सोपानमा आफ्नो निर्वाचनको क्रममा घोषणापत्रमा लिपिबद्ध गरेको विषयलाई विशेष जोड गर्दै हामी अगाडि बढिरहेका छौँ। हजुर, अहिले चाहिँ अब जस्तो निर्वाचन पनि आउँदैछ, यो 5 वर्ष पनि सकिन लागिसक्यो होइन? अब यो अर्को निर्वाचन यो आइपुग्दासम्म त तपाईहरूले गर्नुभएका प्रतिबद्धताहरू अब पुरा त भयो होला नि पक्कै पनि? निश्चय रूपमा धेरै कुराहरू भएको छ, केही कुराहरू बाँकी छ, जसमध्ये हामी निर्वाचित भएर आउने सन्दर्भमा मरिन गाउँपालिकामा जम्मा 4वटा स्वास्थ्य संस्थाहरू रहेको थियो। हामीले स्वास्थ्यलाई विशेष प्राथमिकता दिने सन्दर्भमा मरिन गाउँपालिकाले आधार वर्षमै अरू 5वटा स्वास्थ्य संस्थाहरूको बिल्डिङ निर्माण गर्नेसँग सम्बन्धित हामी जुट्यौँ र दोस्रो वर्षदेखि थप 5वटा स्वास्थ्य संस्थाहरूमा हामीले स्वास्थ्य इकाइबाट प्रभाव हुने स्वास्थ्य सेवाहरू हामीले दिँदै आयौँ, जसमा हामीले स्वास्थ्य इकाइमा रहनुपर्ने प्राविधिक 1जना अहब 1जना अनमी र सहयोगीको व्यवस्थापन गऱ्यौँ र हामीले क्रमिक रूपमा स्वास्थ्य इकाइ तहगत हिसाबले दिने सेवाहरू चाहिँ हामीले निरन्तर रूपमा दिँदै आएका छौँ। जसमध्ये स्वास्थ्यकै सन्दर्भमा कुरा गर्नुपर्दा हामीले अहिले 9वटा स्वास्थ्य संस्थाहरू पुर्याएका छौँ र विशेष गरी मरिनले के गरेका छौँ भनेदेखि स्वास्थ्यलाई व्यवस्थित गर्नको निम्ति पहिलो त मरिन गाउँपालिका साबिक 3टा गाविसलाई मिलाएर पालिका स्थापना भएको छ। हामीसँग 27 जना महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले मासिक रूपमा 3000 को दरले हामीले प्रोत्साहन भत्ताहरू हामीले दिँदै आएका छौँ। हजुर, किन दिइरहेका छौँ भनेदेखि हामीले पहिलो त गर्भवती आमाहरूलाई स्वास्थ्यको मापदण्डले अनिवार्य रूपमा 4 पटक स्वास्थ्य जाँच गर्न जानको निम्ति काउन्सिल गराउनको निम्ति हामीले त्यो गरेका छौँ भनेदेखि सँगसँगै जन्मिसके पश्चात 3 वर्षभित्रको भावी सन्तति ती नानी बाबुलाई दिने खोपहरू मेन्टेनेन्सको सँग सम्बन्धित र अर्को जन्मिसके पश्चात 5 वर्षभित्र दिनुपर्ने पोलियो खोपसँग सम्बन्धित व्यवस्थित गर्नको निम्ति हामीले प्रोत्साहन भत्ता दिँदै आएका छौँ। सँगसँगै स्वास्थ्यमा त्यति मात्रै छैन, हामीले गर्भवती आमाहरूलाई 4 पटक गर्भजाँच गर्नको निम्ति स्वास्थ्य संस्थामा जानको लागि हामीले सामान्यतः उहाँहरूलाई ट्रान्सपोर्टेसन खर्च पनि दिएका छौँ। एक पटक गर्भजाँच गर्नु आउने सन्दर्भमा 500 रुपियाँ दिएका छौँ भनेदेखि 4 पटकमा हामीले 2000 दिन्छौँ र सुरक्षित मातृत्वको निम्ति आउने क्रममा 500 गर्दा हामीले 2500 र सुत्केरी पश्चात फलोपमा आउने क्रममा 500 गरी हामीले एउटा गर्भवती आमा सुत्केरी पश्चात फलोपमा आउनेसम्म आउँदाखेरि सङ्घीय सरकारले दिने सुविधा बाहेक हामीले 3000 रुपियाँ दिएका छौँ। त्यति मात्रै छैन, स्वास्थ्यमा हामीले यो आर्थिक वर्षदेखि स्वास्थ्यमा 60 वर्ष पुग्नु भएको पालिकाभित्रको नागरिक र कदेखि घ वर्गसम्मको अपाङ्गता परिचय पत्र कार्ड भएको नागरिक र एकल महिला सँगै अनाथ बालबालिकाको सन्दर्भमा निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि हामीले कार्यान्वयनमा ल्याएका छौँ। हजुर अध्यक्षज्यू, अब यो 5 वर्ष सकिन लाग्यो, निर्वाचन पनि आउँदैछ, अब निर्वाचनको तयारी चाहिँ कतिको हुँदैछ त? निर्वाचनको तयारी अहिले मरिन गाउँपालिका हिजो 74 को निर्वाचनमा पनि हामी पूर्ण रूपमा सफलता हासिल गर्यौं।
प्रतिपक्ष विहीनता पालिकाको रूपमा रहेको छ। यो वर्ष अझ राम्रो सुदृढ भएको छ। हामीले गरेको कार्य सम्पादनप्रति त्यहाँको जनता असाध्य सन्तुष्ट छ भन्ने हामीलाई विश्वस्त छौँ हामी, र हामी निर्वाचनमा अहिले हेलिएका छौँ। निश्चय रूपमा यो निर्वाचनमा स्वाभाविक रूपमा त्यहाँ निर्वाचन सहज हिसाबले जित्ने भइसकेपछि त्यहाँ आकाङ्क्षीहरू चाहिँ हामी अलि धेरै सङ्ख्यामा छौँ। यद्यपि त्यसलाई निश्चितै रूपमा पार्टीको तर्फबाट जनभावनालाई बुझेर टिकट प्राप्त हुन्छ भन्ने मलाई दृढ विश्वास छ। हजुर, अब तपाईँले अब हामीलाई भन्नुभयो नि, हामीले यो स्थानीयहरूलाई हामीले विभिन्न प्रोत्साहन भत्ता, स्वास्थ्य बिमा लगायतका होइन कार्यक्रमहरू पनि ल्याएका छौँ, उहाँहरूलाई नगद पनि दिँदै आएका छौँ भन्नुभएको छ। अब यो 5 वर्षको समयमा मूल्याङ्कन गर्दा, अहिले मूल्याङ्कन गर्ने समय पनि हो, निर्वाचन आउँदाखेरि यो मूल्याङ्कन गर्ने होइन, आफ्ना एजेन्डाहरू कति पुरा भयो कति भएनन्, बाँकी छन् होला नि केही पुरा हुन त? अब हामीसँग मलाई लाग्छ त्यस्तो धेरै बाँकी छ भन्ने लाग्दैन, 100% सकिए, अधुरो छ। हजुर, हामीले कार्य सम्पादन गर्ने क्रममा केही अधुरो छ। हामीले थाहा नगरेको कामहरू, शिक्षालाई गुणस्तर दिनु सकेन विश्व महामारी कोभिडको कारणले गर्दाखेरि। अबको पाटो चाहिँ हामीलाई के लागेको छ भनेदेखि भौतिक संरचनाहरू क्रमिक रूपमा लगभग हामी अन्तिम चरणमा छौँ। चाहे बाटोघाटोको प्रश्न किन नरहोस्, चाहे पर्यटन क्षेत्रको कुरा किन नरहोस्, चाहे पालिकाको बिल्डिङहरू बनिसकेको छ, वडाको बिल्डिङहरू क्रमिक रूपमा निर्माणाधीन चरणमा छ, केहीमा सेवा प्रवाह भएको छ। हामीसँग अबको बाँकीको चरण एउटै हामीले निर्वाचनमा प्रतिबद्धता गरेको कुराहरू, अव्यवस्थित बसोबास भएको नागरिक र दलित र सुकुम्बासीहरूलाई र दशकदेखि भोग चलन गर्दै आउनु भएको जुन बिना धनी पूर्जा जमिनहरूलाई नाप नक्सा गरेर जग्गा धनी पूर्जा दिने सन्दर्भमा चाहिँ हाम्रो केही कामहरू बाँकी छ। हामीले लगत सङ्कलन गरेका छौँ, त्यसको नाप नक्सा गरेर जग्गा धनी पूर्जा दिन बाँकी छ। र यो बाँकी अरू अबको काम भनेको, अबको कार्यभार भनेको धेरै अप्ठ्यारो छैन। बनिसकेको बाटोको केही स्तर उन्नति र बाँकी अबको कार्यभार भनेको आर्थिक हिसाबले समृद्ध गर्ने, आम नागरिकलाई, कृषि क्षेत्रलाई व्यवस्थित बनाउने, अनुदान दिने र अन्य साना उद्योगहरू सञ्चालन गर्ने र आर्थिक समृद्ध गर्ने पाटो मात्रै बाँकी छ भन्ने मलाई लागेको छ। हजुर, जस्तो अब स्थानीयका आधारभूत आवश्यकताहरू त तपाईँले पुरा गर्नुभयो नि त? एकदम एक्ज्याक्ट। खुसी छन् स्थानीय एकदम खुसी हुनुहुन्छ। अनि तपाईँ पनि आफूले हुन्छ नि, मैले यति काम गरेँ भनेर तपाईँको आत्मसन्तुष्टि पनि? म एकदम आत्मसन्तुष्ट छु म। हजुर, अब चाहिँ जस्तो अब तपाईँले आर्थिक क्रियाकलापहरू मात्र बाँकी छन्, अब आर्थिक उन्नति गर्न बाँकी छ भन्नुभएको छ होइन? अब त्यो छोडेर चाहिँ अब हामीले विकास निर्माणको काम गरौँ न त। अरू अब गाउँपालिकासँग जोडिने, अरू वडासँग जोडिने जुन सडक सञ्जालको कुरा हुन्छ होइन, यो पनि अब यो चाहिँ कस्तो रहेको छ त? अब सडक सञ्जाल चाहिँ मरिन गाउँपालिकामा हरेक बस्तीमा सडक सञ्जाल पुगेको छ। मैले अघि पनि भने यहाँलाई, हामीले अबको चरणमा स्तर उन्नति मात्रै बाँकी छ। मलाई त्यस्तो अरू थप ट्र्याक ओपन गर्नुपर्ने ठाउँहरू छैन। हिजो आवश्यकताले धेरै ठाउँमा सडक सञ्जालहरू हामीले विस्तार गऱ्यौँ। कैयन सडकलाई व्यवस्थित ढङ्गले त्यसलाई कालोपत्रे गर्नुपर्ने कुरा छ। कैयन सडकलाई सामान्य वार्षिकै रूपमा मर्मत सुधार गर्दा त्यसलाई हुने कुरा छ। सडक सन्दर्भमा चाहिँ धेरै त्यस्तो समस्या भन्ने मलाई लाग्दैन। हजुर, अब हामीले चाहिँ पर्यटकको कुरा गर्नुभयो यहाँले होइन, पर्यटक पुनरुत्थान गर्नको लागि पनि अब विभिन्न किसिमका कार्यक्रमहरू पनि रहेका छन्। अब यो कोभिडले गर्दाखेरि पनि प्रभाव पर्यो होइन, तपाईँको गाउँपालिकामा के छ त? विशेष गरी मरिन गाउँपालिकामा पर्यटकीय हिसाबले हामीले त्यहाँको ऐतिहासिक धरोहर वडा नम्बर 5 अन्तर्गत रहेको पञ्चकन्या पोखरी रहेको छ। पञ्चकन्या पोखरीको डिपिआर सकेर हामीले निर्माणाधीन चरणमै हामी छौँ। निश्चय रूपमा अहिले
व्यापक मात्रामा आन्तरिक पर्यटन र केही बाह्य पर्यटक पनि चाहिँ त्यहाँ भित्रिने काम भएको छ। त्यसलाई केही व्यवस्थित गर्नु बाँकी छ। क्रमिक रूपमा हामीले त्यसको संरचनाहरू निर्माणधीन चरणमै छौँ हामी। र अर्को हामीसँग पर्यटकीय हिसाबले हामीले ऐतिहासिक ठाकुर राजाको दरबार छ मरिनमा। त्यसको यो वर्ष हामीले डिपिआरको चरणमा हामी छौँ। डिपिआर सकिएको स्थिति छ। र अर्को हामीले पर्यटकीय हिसाबले त्यहाँ असाध्य अग्लो भ्यू देखिने वडा नम्बर 1 को मधुवन छ। त्यहाँ भ्यू टावर स्थापनाको निम्ति हामीले डिपिआर गरेका छौँ। र सँगसँगै त्यहाँ एउटा ऐतिहासिक धेरै पुरानो साङाछेलिङ गुम्बा, बुद्धिस्टहरूको एउटा महत्त्वपूर्ण गुम्बा छ। त्यसको 72 को भूकम्पले भग्नाशेष अवस्थामा थियो। संघीय सरकारको तर्फबाट 40 लाख रुपियाँ रिसोर्स प्राप्त भएको छ। पालिकाले 20 लाख रुपियाँ लगानी गरेर 60 लाखको गुम्बाको संरचना निर्माण हुँदैछ। सँगसँगै यो वर्ष हामीले त्यसको बृहत हिसाबले अगाडि बढाउनको निम्ति डिपिआर पनि हामीले सकेका छौँ। र अन्य पर्यटकीय हिसाबले विशाल कुमार स्मृति प्रतिष्ठानको बिल्डिङ हामीले निर्माणाधीन चरणमै हामी छौँ। र समग्र परिवर्तनको निम्ति लाग्ने सन्दर्भमा चाहे 10 वर्ष जनयुद्ध, चाहे शान्तिपूर्ण जनआन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूको फोटोहरूलाई त्यहाँ सम्मान स्वरूप राख्ने र त्यसलाई बृहत त्यहाँको चाहिँ शहीद पार्क पनि हामीले निर्माण गर्न गइरहेका छौँ। हजुर, अब हामीले पर्यटकलाई छोडेर यो कृषि क्षेत्रलाई हेर्नुपर्दा तपाईँको क्षेत्रमा चाहिँ कतिको सम्भावना रहेको छ? मरिन गाउँपालिकामा कृषिको हिसाबले धेरै सम्भावनाहरू बोकेको पालिकाको रूपमा हामी चिन्न सक्छौँ। पहिलो त मरिन गाउँपालिका हावापानीगत हिसाबले विविधता तथा हावापानी भएको पालिकाको रूपमा हामी देख्न सक्छौँ र रहेको पनि छ। अर्को उर्वर भूमिको हिसाबले उर्वर भूमिहरू हामीसँग पर्याप्त मात्रै रहेको छ। र अर्को सम्भावना मरिन गाउँपालिकामा परिवर्तन पछाडि यो प्रदेशको संघीय सरकारले एक प्रदेश एक कृषि आङ्गिक कलेज स्थापना गर्ने जुन नीति रहेको थियो, जसमध्येमा बागमती प्रदेशको कृषि आङ्गिक कलेज चाहिँ मरिन गाउँपालिकामा स्थापना भएको छ र अहिले 5औं वर्षको रनिङमा छ। त्यसो भएकोले मरिन गाउँपालिका सम्भावना रहेको पालिकाको रूपमा हामी चिन्न सक्छौँ। एउटा मदन भण्डारी राजमार्ग मरिन गाउँपालिकाभित्र पर्दछ। अर्को काठमाडौँदेखि संघीय सरकारले मध्य प्रदेशमा जोड्ने लालबन्दीमा जोड्ने वैकल्पिक राजमार्ग मरिन गाउँपालिकाको केन्द्रबिन्दु मध्य बिन्दुबाट त्यो सडक रहेको छ। अर्को सम्भावना मरिन गाउँपालिका सुनकोशी मरिन डाइभर्सन सम्पन्न हुँदै गर्दा दुईटै करिडोरबाट मरिनको दुईटै करिडोरमा सिँचाइ हुने, त्यसो भएकोले कृषि क्षेत्रमा सम्भावना धेरै छ। त्यसो भएकोले हामीले अहिले कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएर हामीले विभिन्न तालिमहरू र पशुपालनसँग सम्बन्धित विभिन्न खालको चाहिँ तालिमहरू दिने, मत्स्य पालनसँग सम्बन्धित तालिम दिने र फलफुल खेतीसँग सम्बन्धित र अन्य अन्न बालीसँग सम्बन्धित र त्यहाँको फलफुल खेती सँगसँगै अरू तरकारी खेतीसँग सम्बन्धित हामीले सचेतना कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। हजुर, हामीले चाहिँ शिक्षा क्षेत्रलाई हेर्दाखेरि यो कोभिडले पनि प्रभावित भयो होइन, लामो समयसम्म तपाईँको गाउँपालिकामा चाहिँ के रह्यो त? शिक्षा क्षेत्रलाई अलि गुणस्तर दिनलाई मरिन गाउँपालिकामा हामीसँग 48 वटा सामुदायिक विद्यालयहरू रहेको छ, जसमध्येमा हामीसँग 29 वटा विद्यालयमा मात्रै बाल विकास केन्द्रहरू संघीय सरकारको तर्फबाट व्यवस्थापन थियो, 19 वटा विद्यालयमा थिएन।
हामी निर्वाचित भएर दोस्रो वर्षदेखि हामीले के गर्यौं भनेदेखि बाँकी 19वटा विद्यालयमा पनि बाल विकास केन्द्रहरू स्थापना गर्न सफल भयौं र हामीले स्थापना गरेको बाल विकास केन्द्रको सहयोगीहरू शिक्षिकाज्यूहरूलाई उहाँहरूको इच्छा शक्ति वृद्धि होस् भन्ने हिसाबले उहाँहरूलाई 13,000 को दरले सुविधा हामीले दिँदै आएका छौं ताकि संघीय सरकारले स्थापना गरेको 29 वटामा संघीय सरकारले देशैभरि 6,000 मात्रै सुविधाहरू थियो। हामीले आफूले स्थापना गरेको बाल विकासलाई 13,000 पुर्यायो भनेदेखि संघीय सरकारले स्थापना गरेको बाल विकासलाई 7,000 थप गरेर हामीले 13,000 पुर्याएका छौं। त्यति मात्रै छैन, हामीले बाल विकासको शिक्षिकाज्यूहरूलाई कुनै बालबालिकाहरू विद्यालयमा नआउने सन्दर्भमा अभिभावकलाई फोन मार्फत चाहिँ किन अनुपस्थित भयो भनेर चाहिँ सूचना सञ्चार माध्यमबाट बुझ्नको निम्ति वार्षिक 1,000 को दरले 48वटा विद्यालयलाई हामीले सञ्चार खर्च पनि पठाएका छौं। हामीले भनिरहेका छौं यद्यपि अपुग भयो भनेदेखि यहाँहरूले डकुमेन्ट्स ल्याउनुस्, हामी त्यसको आधारमा थप भुक्तानी सञ्चार खर्च पनि दिन्छु भनिरहेका छौं। हामीले स्थापना गरेको बाल विकासलाई संघीय सरकारले स्थापना गरेको बाल विकासलाई सामान्यतः दिवा खाजाको 15 रुपैयाँ पठाउने गरेको छ र हामीले स्थापना गरेको विद्यालयलाई हामीले 15 रुपैयाँको दरले दिवा खाजाको केही रिसोर्सहरू पनि हामीले पठाएका छौं। दिवा खाजाकै कुरा गर्नु पर्दाखेरि मरिन गाउँपालिकाले आउने आर्थिक वर्षदेखि 15 रुपैयाँले दिवा खाजा पर्याप्त हुँदैन, अहिले एउटा अन्न पनि प्राप्त गर्न सक्दैन। हामीले केही रिसोर्स बढाउने गरी हामीले आम नागरिकसँग सुझाव लिएको स्थिति छ। हजुर, यतातिर यो खाजाको जुन यो बजेट आउँछ नि विद्यालयहरुमा, त्यो पनि अब अनियमितता भयो भनेर पनि सुन्नमा आएको छ नि। हामीले यो विषयमा असाध्य प्रबैठकमा घनीभूत छलफल चलाएका छौं। हामीले विद्यालय व्यवस्थापन समितिमा छलफल चलाएका छौं। अभिभावकज्यूहरूसँग हामीले बसेर इन्टरेक्सन छलफल चलाएका छौं र मरिन गाउँपालिकाको सन्दर्भमा अनियमित भएको छैन। हामीले सकेसम्म विद्यालयमा नै दिवा खाजाको व्यवस्थापन धेरै विद्यालयमा गर्न सफल भएका छौं। धेरै विद्यालयमा चाहिँ घरैबाट दिवा खाजाको जुन शुल्कहरू लिने र दैनिक रूपमा आफ्नो नानी बाबुलाई दिवा खाजा चाहिँ पठाउने गरी व्यवस्थापन हामीले विशेष जोड गरेका छौं। हजुर, रोजगारीको सम्बन्धमा हेर्दाखेरि अब हाम्रो त मुलुकमा यो बेरोजगारको संख्या पनि दैनिकी बढ्दै गएको छ हैन। अब यसलाई व्यवस्थापन गर्न त अब यो हरेक स्थानीय तहले आफ्नो आफ्नो कर्तव्य निभाउनु पर्ने अत्यन्त आवश्यकता पनि रहेको छ। अब हामीले कुरा गर्दै जाँदाखेरि विभिन्न ठाउँमा चाहिँ अब यो रोजगारीका अवसरहरू सृजना नभएर विदेश पलायन भएको पनि सुन्नमा आएको छ। यहाँले चाहिँ आफ्नो पहलमा के गर्नुभयो त? हामीले अहिले रोजगारको कारणले विदेश जाने जुन युवाहरूलाई, आफ्नो नागरिकलाई आफ्नै पालिकामा रहनको निम्ति संघीय सरकारको सशर्त अनुदान, प्रदेश सरकारको सशर्त अनुदान र पालिकाको आफ्नै बजेटले हामीले त्यहाँ पहिलो त दुग्ध चिसान स्थापना गरेका छौं पालिकाले। अर्को हामीले पालिका भित्रको आफ्नो नागरिकलाई पशु पालनसँग सम्बन्धित जुन तालिमहरू दिँदै हामीले उन्नत खालको त्यहाँको हावापानीसँग सुहाउँदिलो जर्सी गाईहरू वितरण गरिरहेका छौं। सँगसँगै मरिन गाउँपालिकाले यो आर्थिक वर्षदेखि विगतमा पनि हामीले बाख्रा पालक किसानहरूलाई बाख्रा वितरण, बुङ्गुर वितरण, केही किसानलाई र केही किसानलाई तरकारी खेतीसँग सम्बन्धित चाहिँ अनुदानको व्यवस्थापन गर्दै आएका छौं।
र यो आर्थिक वर्षमा चाहिँ हामीले हेफर प्रोजेक्टको आर्थिक सहयोगमा मरिन गाउँपालिकामा बृहत रूपमा कृषकहरूलाई सुधारिएको गोठ बनाउने र बाख्राहरू वितरण गर्ने कामहरू हामीले गरेका छौँ। सँगसँगै तरकारी खेती र फलफुल खेतीसँग सम्बन्धित विषयमा पनि हामीले आकर्षण बढाउने काम गरेका छौँ। हजुर, अध्यक्षज्यूले भन्नुभयो अब यो संहितामा गइसकेपछि हामीले पालिकाको मुहारै फेरेका छौँ होइन, त्यहाँ सिंहदरबारको अधिकार पनि पुर्याएका छौँ भनेर हामीमा धेरै कुरा राख्नुभयो। यहाँले आफ्नो गाउँपालिकामा हुँदै गरेका कार्यहरू र पुरा भएका कार्यहरूको बारेमा पनि हामीलाई जानकारी दिनुभयो। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँ आइदिनु भयो र आफ्ना गाउँपालिकामा हुँदै गरेका कार्यबारे हामीलाई जानकारी गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले सिन्धुली मरिन गाउँपालिकाको अवस्थाबारे जानकारी दिएका छौँ। मुलुक सङ्घीयतामा गइसकेपछि त्यहाँ हुँदै गरेका कार्यहरू के रहेका छन्, कति मात्रामा कार्य पुरा हुन लागे, अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ, अब केही समय मात्र बाँकी छ, अब यो समयमा के कति काम भयो भनेर तुलना पनि गर्नुपर्ने समय आएको छ हाम्रो लागि। त्यसै गरी आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो जानकारीका लागि अध्यक्ष पानीराज बोमजन। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।